एकै दिन चौध सय चालक कारवाहीमा नम्बर प्लेट स्पष्ट नराख्नेदेखि देउसी रक्सी खानेसम्म फोहोर व्यवस्थापनका नाममा उपत्यकावासीबाट मासिक पच्चिस करोड असुली शताब्दी पुरुष जोशीको पार्थिव शरीर अध्ययनका लागि जाकिने यो निर्वाचन ओलीलाई प्रधानमन्त्री बनाउने कि देउबालाई भन्ने लडाईँ हो ईश्वर पोखरेलको भनाई चुनावी चहल पहल बढेसँगै होटल व्यवसाय फस्टाउन थाल्यो सागर ढकालले आफैलाई एक हजारको दरले सुनको मूल्य खट कतिमा हुँदैछ नपाएका ठेकेदारहरूद्वारा कावासुतीमा रहेको चिङ्या ठेकेदार कम्पनीको कार्यालय घेराउ सत्यमोहनको निधनबाट बितेको शताब्दीसँग साक्षात्कार गर्ने अवसर गुम्यो ओलीको भनाई कर्णालीमा बाढी पहिरोबाट साढे दस हजार नागरिक घरबारविहीन चार जिल्ला विपद प्रभावित घोषणा चार सय मिटर हडल्समा आर्मीकी जय रानीलाई राष्ट्रिय कृतिमानसहित सुण चुनावी चहल पहल बढीसँगै होटेल व्यवसाय फस्ताउन थाल्यो निर्वाचनमा लमजुङमा दुई हजार चार सय सुरक्षाकर्मी खटिने भुकमरीको अन्तर्राष्ट्रिय सूचकाङ्कमा नेपालभन्दा धेरै पछाडि परेको भारत रिसायो र चौध दिन ढिला गरी नेपालबाट बाहिरियो मनसुन अब पानी नपर्ने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा दर्शक मित्र नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिम समय हेरी भिडियोमा सानो लाइक अवश्य गर्नुहोला पल पल्क न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेलायकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला हामी दिनहौँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ समाचारको सुरुमा सत्यमोहन जोशीको प्रसङ्ग शताब्दी so, पुरुष सत्यमोहन जोशीको पार्थिव शरीर अध्ययनका लागि राखिने भएको छ पार्थिव शरीरलाई सुरक्षित राख्नका लागि नगल्ने केमिकल प्रयोग गर्ने प्रविधि अप्नाउने किस्ट मेडिकल कलेजले जनाएको छ उहाँको पार्थिव शरीरलाई किस्ट मेडिकल कलेजमै राख्ने तयारी छ जोशीले यसअघि आफ्नो शरीर दान गर्ने घोषणा गर्नुभएको थियो अहिले जोशीको पार्थिव शरीरलाई किष्ट मेडिकल कलेज परिसरमा श्रद्धाञ्जलीका लागि राखिएको छ त्यस्तै दिउँसो दिउँसो साढे बाह्र बजीदेखि दिउँसो चार बजीसम्म ललितपुर महानगरपालिका परिसर पुलचोकमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिनेछ शताब्दी पुरुष सत्यमोहन जोशीको बिहान उपचारका क्रममा निधन भएको थियो ललितपुरको बङ्खुबहालमा विक्रम सम्बन्ध उन्नाइस सय सतहत्तर साल वैशाख तीस गते जन्मिनुभएका जोशी संस्कृतिविद हुनुहुन्छ उहाँ तीन पटक मदन पुरस्कार पाउने एक्लो व्यक्ति हुनुहुन्छ देशले एउटा शताब्दी पुरुष गुमाएको छ सबैजनाले कमेन्टमा हार्दिक श्रद्धाञ्जली भनेर श्रद्धाञ्जली अर्पण गर्न नबिर्सिनुहोला त्यस्तै अब अर्को समाचार प्रतिनिधि सभा निर्वाचनमा मतदाता नामावली भएको क्षेत्रभन्दा बाहिर उम्मेद्वार बनेकाहरूले आफैलाई भोट हाल्न नपाउने भएका छन् मतदाता नामावली भएको क्षेत्रभन्दा बाहिर उम्मेद्वार बनेकाहरूले भोट हाल्न नपाउने निर्वाचन आयोगले जनाएको छ त्यस्ता उम्मेद्वारले प्रत्यक्षमा मात्र नभई समानुपातिकमा समेत मतदान गर्न नपाउने भएका छन् सुदूरपश्चिममा यस्ता उम्मेदवारमा सागर ढकाल पनि रहेका छन् ढकालले आफूलाई मत हाल्न पाउने छैनन् गुल्मीका सागरले डडिलधुडाबाट उठेका छन् ढकाल प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेदबहादुर देउबासँग प्रतिस्पर्धा गर्नेछन् त्यस्तै अर्को समाचार काठमाडौँ महानगरपालिकाका कर्मचारीसँग मौखिक सहमति गरेका भरमा निजी क्षेत्रले उपत्यकावासीबाट फोहोर सङ्कलनका नाममा रकम असुली रहेको पाइएको छ फोहोर व्यवस्थापनका नाममा उपत्यका र बनेपा नगरपालिका करिब दुई लाख घरपरिवारबाट मासिक बाह्रदेखि पन्ध्र करोड रुपियाँ उठ्ने गरेको छ तर त्यो रुपियाँ उठाउने प्रक्रिया र व्यवस्थापनका विषयमा न त कुनै कानुनी प्रक्रिया छन् न त कुनै हिसाब किताब कुन परिवारले कति शुल्क बुझाउने शुल्क नबुझाए के हुने र घरपरिवारले बुझाएको शुल्क कसरी व्यवस्थापन गर्ने यी यस्ता विषयमा कानुन र विधि नहुँदा काठमाडौँ महानगरपालिकाका अन्य नगरपालिका निजी क्षेत्र तथा उपत्यकावासी समेत अन्यलमा रहेका छन् काठमाडौँ महानगरसहित उपत्यकाका अठार र बनेपा एक गरी उन्नाइसवटा नगरपालिकाबाट साठीवटा निजी क्षेत्रले मासिक रूपमा सामान्यतया घ प्रति घर परिवार तिन सयदेखि चार सय रुपियाँ उठाउने गरेका छन् ट्राफिक नियम उल्लङ्घन गर्ने एक हजार चार सय सात चालकलाई कार्यवाही गरेको छ त्यसमा नम्बर प्लेट स्पष्ट नराख्ने चार सय छ्यालिस र दिउसै मापी गरी सवारी साधन चलाउने चार चालक समेत परेका छन् काठमाडौँ उपत्यकामा शनिबार गरिएको विशेष सवारी जाँच अभियानका क्रममा तीव्र गतिमा सवारी चलाउने एक अनावश्यक हरन बजाउने पाँच र ठुला आवाज निकाल्ने दुईवटा मोटरसाइकलका चालकलाई कारवाही गरिएको प्रहरी परिसरले जनाएको छ त्यस्तै अन्य ट्राफिक नियम उल्लङ्घन गर्ने सात सय अठासी चालक पनि कारबाहीमा परेका छन् प्रहरीले जानकारी दिएको छ स्पष्ट रूपमा नम्बर नदेखिने मापदण्डअनुसार नम्बर प्लेट नराख्ने सवारी साधनको जाँच अभियानलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी महाशाखाले कारबाही अभियान थालेको छ नम्बर प्लेट स्पष्ट नराखी सवारी साधन चलाउँदा सवारी तथा यातायात व्यवस्था ऐन दुई हजार उनपचास अनुसारको कसुर हुनुका साथै सवारी दुर्घटनाको अनुसन्धानमा समस्या हुने प्रहरीले जनाएको छ त्यसै गरी अब समाचार कर्णाली प्रदेशमा बाढी पहिरोबाट बाघ दस हजार सात सय चौधजना घरबारविहीन बनेका छन् कर्णाली प्रदेश प्रहरी कार्यले सुरखेतका अनुसार सबैभन्दा धेरै मुगमा पाँच हजार दुई सय बयासीजना घरबारविहीन भएका छन् त्यस्तै कालीकोटमा एक, एक हजार सात सय त्रिपन्न हुम्लामा एक हजार सात सय पच्चिस सल्यानमा छ सय उन्चालिस सुर्खेतमा पाँच सय छैसठी हुम्लामा चार सय चौतर दैनिकमा दुई सय सात पच्चिस जाजरकोटमा अठार र सुदूरपश्चिममा पन्ध्रजना घरबारविहीन बनेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ कडालीमा एक हजार सात सय बिस घरदुरी विस्थापित भएका छन् त्यसमा मुगुमा सात सय तेइस जुम्लामा तिन सय अडसट्ठी कालीकोटमा दुई सय पैँतिस दुर्खेतमा एक सय उन्चालिस सल्यानमा एक सय सत्ताइस हुम्लामा त्रिचालिस हुम्लामा त्रिहत्तर दैलेखमा चौवालिस जोल्पा र रुकुम पश्चिममा चार चारजना जाजरकोटमा तिन घरधुरी विस्थापित भएका छन् त्यस्तै अब समाचार नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पोखरा रङ्गशालामा भइरहेको एथलेटिक्स त्रिभुवन आर्मी क्लबकी जयरानी थारूले सोह्र पदक जितेकी छन् चार सय मिटर हर्डल्समा उनले राष्ट्रिय कृतिमानी सहित सोह्र पदक जितिन् उनले निर्धारित दूरी एक मिनट चार दशमलव तेह्र सेकेन्डमा पुरा गरिन् जयरानीले आफ्नै नामको कृतिमान सुधार गरेकी हुन् जयरानीले रानीले यसअघि चौवालिसौँ राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा एक मिनट सात दशमलव दुई सेकेन्डको कीर्तिमान बनाएकी थिइन् त्यस्तै अब अर्को समाचार नेकपा अमेरिका अध्यक्ष के वि शर्मा ओलीले सत्यमोहन जोशीको निधनबाट बनेको बितेको शताब्दीसँग आजको अवस्थाले जीवन्त साक्षात्कार गर्ने अवसर गुमाएको बताएका छन् उनको निधनबाट अत्यन्त दुःखी भएको भन्दै ओलीले श्रद्धा सुमन व्यक्त गर्दै परिवारजनमा समवेदना समेत प्रकट गरेका छन् ओलीले ट्विट गर्दै भनेका छन् शताब्दी पुरुष भनेको श्रद्धै सत्यमोहन जोशीको निधनले अत्यन्तै दुखी छु उहाँको निधनले बितेको शताब्दीसँग आजको बस्ताले जीवन्त साक्षात्कार गर्ने अवसर गुमेको छ ललितपुर निवासी संस्कृतिविद सत्यमोहन जोशीको एक वर्षको उमेरमा बिहान निधन भएको छ आज बिहान निधन भएको छ ललितपुरको ग्वारको स्थित कृष्ण मेडिकल कलेजमा उपचारको क्रममा बिहान सात बजेर नौ मिनटमा जोशीको निधन भएको जनाइएको छ जोशीको निधनमा राष्ट्रपति विद्यादेवी भण्जारी प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड लगायतले पनि शोक व्यक्त गरेका छन् त्यस्तै अब सुन चाँदी सम्बन्धी जानकारी आइतबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ आज चाँदीको आज सुनको मूल्य अघिल्लो दिनको तुलनामा एक सय एक हजार रुपियाँ घटेको हो शुक्रबार सुन तुलनामा एक सय रुपियाँले घटेको थियो नेपाल संसार व्यवसाय महासङ्घका अनुसार आज छापावला छन् प्रतितुला तिरानब्बे हजार एक सय रुपियाँमा कारोबार भइरहेको छ त्यस्तै ते तेजाबिस सुन प्रतितुला बयानब्बे हजार छ सय रुपियाँमा कारोबार भइरहेको छ शुक्रबार छापावला सुन प्रति तोला चौरानब्बे हजार एक सय रुपियाँ र तेजाबिसुन प्रतितुला तिरानब्बे हजार छ सय रुपियाँमा कारोबार भइरहेको छ त्यस्तै आइतबार चाँदीको मलले पनि घटेको छ आज चाँदीको प्रतितुला एघार सय साठी रुपियाँमा कारोबार भइरहेको छ शुक्रबार चाँदी प्रतितुला एघार सय पचासी रुपियाँमा कारोबार भइरहेको थियो शुक्रबारको तुलनामा आज चाँदी पर्तोला पच्चिस रुपियाँले खटेको हो त्यस्तै बढ्को समाचार चार मङसिममा आउने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि लम्जुङमा दुई हजारभन्दा बढी सुरक्षाकर्मी खटिने भएका छन् लमजोङमा दुई हजार तिन सय छिहत्तर सुरक्षाकर्मी परिचालन गरिने लमजोङका प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले बताए प्रशिल वैद्यका अनुसार सबैभन्दा बढी म्यादी प्रहरी एक हजार सन्तानब्बेजना खटिनेछन् भने यसलाई फेरि सुन्नुहोला सबैभन्दा बढी म्यादी प्रहरी एक हजार सन्तानब्बेजना खटिनेछन् भने नेपाल प्रहरी छ सय बाह्रजना नेपाली सेना चार सय साठी सशस्त्र प्रहरी एक सय सन्तानब्बेजना र राष्ट्रिय अनुसन्धानमा दसजना खटिनेछन् लमजुङमा जिल्ला कारागार र जिल्ला समन्वय समिति अस्थायी सहित एक सय तिस मतदान स्थल रहेका छन् कारागार र समन्वय समिति अस्थायी सहित एक सय अठासीवटा मतदान केन्द्र रहेका छन् त्यस्तै अब अर्को समाचार ग्लोबल हङ्गर इन्डेक्समा भारत एक सय सातौँ स्थानमा आएको रिपोर्टमा केन्द्रको मोदी सरकारले कडा प्रतिक्रिया दिएको छ सरकारले जिएचआई सम्बन्धी विज्ञप्ति जारी गर्दै यो सूचकाङ्कलाई भारतको खराब छवि मान्दै भन्दै भोक मापन गर्ने तरिका गलत भएको बताएको छ विश्वभरि भोक भोकमरी र कुपोषणको अवस्था देखाउने ग्लोबल हङ्गर इन्डेक्स प्रतिवेदन सार्वजनिक भएको छ जसमा भारत एक सय एक्काइस देशमध्ये एक सय सातौँ स्थानमा छ यस सूचकाङ्कमा भारतको स्थिति नेपाल पाकिस्तान श्रीलङ्का र बङ्गलादेशसँग खराब छ यस सूचकाङ्कमा दक्षिण एसियामा श्रीलङ्का सबैभन्दा राम्रो स्थानमा छ आर्थिक समस्या झरिरहेको श्रीलङ्का यस सूचकाङ्कमा चौसठौँ स्थानमा रहेको छ यस सूचकाङ्कमा भारतलाई एक सय सातौँ स्थानमा राखेपछि भारत सरकारले महिला बाल तथा विकास मन्त्रालयले विज्ञप्ति जारी गरेको छ त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अबको निर्वाचन केपी ओलीलाई प्रधानमन्त्री बनाउने कि शेरबहादुर देवलाई बनाउने भन्ने लडाइँका रूपमा बुझ्नुपर्ने बताएका छन् नेकपा एमालेसँग जनताको चाहना पुरा गर्ने यो यो र योजना रहेको तर गठबन्धनसँग कुनै सोच योजना दृष्टिकोण भविष्य र गन्तव्य नरहेको उनले बताए डेङ्गु महामारी नियन्त्रण गर्न शेरबहादुर देवबा नेतृत्वको वर्तमान सरकार असफल भएको भन्दै काठमाडौँ क्षेत्र नम्बर पाँच निर्वाचन परिचालन कमिटीको पूर्ण बैठकलाई सम्बोधन गर्दै पोखरेलले डेंगू नियन्त्रणका लागि वर्तमान सरकार उदासीन र असफल भएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन् त्यस्तै अब अर्को समाचार भुचोल नारायणघर सडक निर्माणको ठेक्का लिएको चिनिया ठेकेदार कम्पनीले गत तिन वर्षदेखिको भुक्तानी नदिएको भन्दै स्थानीय ठेकेदारको कावासुतीमा रहेको चिनिया ठेकेदारको कार्यालय घेराउ गरेर विरोध प्रदर्शन गरेका छन् उनीहरूले ठेकेदार कार्यालय गाडी आफ्ना गाडीहरू राखेर रा विरोध प्रदर्शन गरिरहेका छन् भुचोल नारायणगढ सडक निर्माणको ठेक्का लिएको चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसन लिमिटेडलाई सडक निर्माणका क्रममा सामान सप्लाई गर्न दिएका नेपाल मेसिनरी एक्जिमका सञ्चालक निर्मल सरावागीले ठेकेदार कम्पनीले रकम दिने भन्दै पटक पटक झुक्याएर भुक्तानी नदिएका कारण आफू जसले छजना स्थानीय ठेकेदारले चिनिया कम्पनीको प्रशासन घेराउ गरेको जानकारी दिएका छन् त्यस्तै अब व्यवसायको र निर्वाचनमा दुई हजार उनासीको चहल पहलले महोत्तरीको होटेल व्यवसाय फस्टाएको छ जिल्लाका चार प्रतिनिधि सभा क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएका बजारमा होटेल केही दिन र ग्राहकले खचाखच भरिएका छन् चुनावी चलपलको भिडले होटेल व्यवसाय प्रवर्धन भएको छ जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर एकको वृद्धिवासमा विभिन्न दल र स्वतन्त्र उम्मेद्वारका निर्वाचन परिचालन कार्यक्रममा सञ्चालनमा आएसँगै होटेल ग्राहकको सङ्ख्या वात्तै बढेको छ वृद्धिवास चोकमै सत्ता गठबन्धन नेकपा समाज जनता समाजवादी पार्टी जसपा गठबन्धन र स्वतन्त्र उम्मेद्वारका कार्यालय सञ्चालनमा आए लगितै चहल पहल वाप्तै बढेको होटल तथा पर्यटन व्यवसाय सङ्घ महोत्तरीका अध्यक्ष रेवन्त कार्की सुदीप सुदीपको भनाइरहेको छ त्यस्तै आजको अन्तिम समाचार मनसुन सम्बन्धी जानकारी यस वर्षको मनसुन आजदेखि नेपालबाट बाहिरिएको छ आज अक्टोबर सोह्र तारिकबाट देशको समग्र भूभागबाट बाहिरिएको हो नेपालको सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश लुम्बिनी प्रदेश गण्डकीय प्रदेश बागमती प्रदेश र मधेस प्रदेशको पश्चिमी विभागबाट हिजो बाहिरिएको हो आजबाट प्रदेश नम्बर एकबाट पनि मौसम बाहिरिएसँगै यस वर्षको मनसुन सकिएको छ यस वर्ष नेपालमा मनसुन जेठ बाइस गति अर्थात जुन पचासमा नेपालको पूर्वी विभागबाट प्रवेश गरेको थियो नेपालबाट मनसुन बहिर्गमन हुने सरदर मिति अक्टोबर दुईमा रहेकोमा यस वर्ष सो मितिभन्दा चौध दिन ढिलो गरी नेपालबाट मनसुन बहिर्गमन भएको हो हवस् त दर्शक यो खबर सँगसँगै अहिले केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै हरेक दिन बिहानै ताजा र भरपर्दो पर समाचार हेर्नका लागि हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्